हेलो एभ्रीवान, एउटा न्युमेरिकल लिएर आएपछि यो इक्जाममा सोधिराखेको न्युमेरिकल छ। च्याप्टर सिक्सबाट सोध्ने न्युमेरिकल हो यो। च्याप्टर सिक्सको न्युमेरिकल है, न्युमेरिकल अफ च्याप्टर सिक्स। यसमा चाहिँ के भनेर सोधेको हुन्छ भन्दाखेरि, क्यालकुलेट अथवा फाइन्ड के भन्छ भन्दाखेरि, बुक भ्यालु एन्ड इपिएस, अथवा मेनली इपिएस भनौँ, इपिएस निकाल्नेवालाको क्वेसन हो है यो। सो यो क्वेसनमा के छ भन्दाखेरि, के भनेको छ भन्दा यो क्वेसनले, यो अगाडिको थ्योरी पार्टलाई छोडिदिउँ। अ प्रोजेक्ट हेज टोटल क्यापिटल अफ यति, टोटल क्यापिटल हाम्रो 10 लाख रहेको छ, कन्सिस्ट अफ 400, अझै जुम गरौँ है त, ल गऱ्यो भनेदेखि अब ठिक हुन्छ होला है। के छ भने छ भन्दा, अ प्रोजेक्ट हेज टोटल क्यापिटल अफ 10 लाख, विच कन्सिस्ट अफ 4000 सेयर्स एट रुपिज 100, 3000 प्रिफरेन्स सेयर एट 17.5% इन्ट्रेस्ट, एन्ड रिमेनिङ लोन एट 13% इन्ट्रेस्ट। सो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स इन इयर इज यति भनेर दियो भने, र हाम्रो इपिएस क्यालकुलेट गर भन्यो हामीलाई, इपिएस क्यालकुलेट गर भन्यो, र रेट ट्याक्स रेट कति दियो हामीलाई, 25% दियो। यो क्वेसन, यस्तो खालको क्वेसन हाम्रो इक्जाममा सोधिराखेको हुन्छ। यहाँ 5 मार्क्समा सोधेको छ, कहिले 5 मार्क्समा, कहिले 6 मार्क्समा, कहिले 3 मार्क्समा, हेरी हेरी कहिले 4 मार्क्समा, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले सोधिराखेको हुन्छ। सो यो क्वेसनको एकदमै सजिलो सोल्युसन छ, मैले यहाँ सोल्युसन तयार गरेको छु, सर हेरौँ है त। सुरुमा गिभन के छ भन्दा, टोटल क्यापिटल भनेको कति दिएको छ हाम्रो क्वेसनले भन्दा, 10 लाख दिएको छ हो। त्यसैले हामीले के गर्यौँ, टोटल क्यापिटल 10 लाख भनेर लियौँ। टोटल सेयर कति छ भनेर दिएको छ भन्दा, 4000 वटा 800 रुपिजकोमा भन्यो। त्यो भएपछि टोटल नम्बर अफ सेयर भनेको 4000 वटा सेयर भयो। टोटल सेयर एमाउन्ट भनेको कति भयो, 4000 × 100 भनेको 4 लाख हो भने रुपियाँको के भयो, टोटल सेयर एमाउन्ट भयो। त्यसपछि प्रिफरेन्स सेयर भनेर कति दिएको छ भन्दा, 3 लाख 8 17.5% भनेर दिएको छ। भनेको स्टोर प्रिफरेन्स सेयर एमाउन्ट भनेको कति भयो भन्दा, 3 लाख भयो। यो इन्ट्रेस्ट अहिले पछि निकाल्नुपर्छ, यहाँ चाहिन्छ, त्यो भएर ज्यान निकाल्ने ठाउँ खाली राखेको, तपाईँहरूले निकाल्न सक्नुहुन्छ अथवा पछि डिरेक्टली निकाले पनि हुन्छ। सो लोन भनेको कति भयो, लोन भनेर यति भनेर यहाँ भनिदिएको छैन कि, लोन भनेको चाहिँ यहाँको 3 लाख गयो, यहाँको चाहिँ यति पैसा गयो, त्यो भएपछि रहेको कति छ त्यो चाहिँ लोन हो भन्ने तरिकाले बुझ्नलाई चाहिँ क्वेसन बुझ्न आफैले बुझ्नुपर्ने छ यसमा। अब चाहिँ हामीले के गर्छौँ भन्दा, यहाँ अब लोन चाहिँ निकाल्छौँ, कसरी निकाल्छौँ भन्दा, यो टोटलमा चाहिँ हाम्रो यो 4 लाख र 3 लाख घटाएपछि 3 लाख रुपियाँ लोन आउँछ, लोन 13%मा छ भनेर क्वेसनले भनेको छ। यहाँ लोन एमाउन्ट दिएको छैन कि, रहेको एमाउन्ट भने टोटलमा चाहिँ रहेको एमाउन्ट भनेपछि चाहिँ हामीले निकाल्यौँ कति आयो, 3 लाख आयो लोन आयो। र क्वेसनले दिएको छ इबिआइटी भनेर दिएको छ। इबिआइटी भनेको के भन्दा, इबिआइटी भनेको चाहिँ अन बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको हो, अन बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको हो। त्यो क्वेसनले दिएको हुन्छ, सधैँ दिएको हुन्छ। त्यो कति दिएको छ, 2,50,000 दिएको छ यो क्वेसनमा। र ट्याक्स पर्सेन्टेज कति दिएको छ, 25% भनेर दिएको छ। यति कुराहरू के छ, गिभन कुराहरू छ। सो अब हामीले के गर्छौँ भन्दा, सुरुमा फर्स्ट स्टेप भनेको अन बिफोर ट्याक्स निकाल्छौँ। अन बिफोर ट्याक्स भनेको इबिटी निकाल्छौँ। त्यो गर्नलाई हामीले दिएको यो इबिआइटीमा के गर्छौँ भन्दा, इन्ट्रेस्ट अन लोन, डेभेन्चर यस्तो केही भनेको छ भने त्यसलाई घटाउँछौँ। हाम्रो यहाँ लोन छ नि, लोनको इन्ट्रेस्ट भनेको 13% छ, त्यो भएर 13% अफ 3 लाखलाई चाहिँ हामीले के गर्छौँ भन्दा, अब यहाँ घटाउँछौँ। केमा घटाउँछौँ, 2,50,000मा 13% अफ 3 लाखलाई चाहिँ हामीले घटायौँ। कति आयो, 2,11,000 रुपियाँ हाम्रो इबिटी आयो। यहाँसम्म क्लियर छ होला। त्यसपछि अब के गर्छौँ भन्दा, यो अर्निङ बिफोर ट्याक्स आयो, अब अर्निङ आफ्टर ट्याक्स निकाल्छौँ। आफ्टर ट्याक्स निकाल्नलाई के गर्छौँ हामीले भन्दा, अब यो इबिटीमा हामी अर्निङ बिफोर ट्याक्समा ट्याक्स पर्सेन्ट अफ इबिटी घटाउँछौँ। ट्याक्स पर्सेन्ट हामीलाई 25% दिएको छ, त्यो भएर हामीले यहाँ के गर्छौँ भन्दा, अब 2,11,000बाट 25% अफ 2,11,000 गर्छौँ। इबिटी माइनस 20 यो ट्याक्स पर्सेन्ट अफ इबिटी गऱ्यौँ। त्यो गरेपछि हाम्रो कति आयो, 1,58,250 आयो। अब यसलाई के गर्छौँ भन्दाखेरि, अब प्रॉफिट अभाइलेबल टू इक्विटी सेयर, जुन हाम्रो अर्डिनरी सेयरहरू छ, इक्विटी सेयरहरू छ, त्यसलाई कति छ त नि प्रॉफिट अभाइलेबल भनेर, त्यो भनेको निकाल्नलाई हामीले यो जुन अर्निङ आफ्टर ट्याक्स आएको र के त्यसलाई चाहिँ केमा घटाउँछौँ भन्दाखेरि, हाम्रो
प्रिफरेन्स सेयरमा चाहिँ के गर्छौँ, घटाउँछौँ। प्रिफरेन्स सेयर घटायो, अब 158,250 के गर्यौँ, प्रिफरेन्स सेयर भनेको हाम्रो कति छ, 12% अफ 4,00,000 जुन छ त्यो चाहिँ हामीले यहाँ घटाउँछौँ। त्यो गर्दा कति आयो, 110,250 आयो हो। अब यो आएको भ्यालुमा चाहिँ अब यसलाई चाहिँ अब बल्ल हाम्रो इपिएसमा चाहिँ हामीले के गर्छौँ, युज गर्छौँ। इपिएस निकाल्ने भनेको के हुन्छ भन्दाखेरि, अब फर्मुला भनेको प्रॉफिट अभाइलेबल टु इक्विटी सेयर, जुन हाम्रो यो सबै कुराहरू घटाएर आएको यो प्रॉफिटमा अब टोटल कतिवटा सेयर छ, हामीले यहाँ क्वेसनमा गरेको थियौँ टोटल कतिवटा सेयर छ, 4,000 सेयर छ। त्यो भएपछि अब के गर्यो, यो जुन 110,250 4,000 भाग गरेर 27.5625 हाम्रो एन्सर निकाल्यौँ। सो यो एन्सर चाहिँ हाम्रो यति गरेपछि कभर भयो, सकियो, हामीले 5 मार्क्स कति सजिलोसँग गेन गऱ्यौँ। एकदमै सजिलो न्युमेरिकल छ, ओल्ड इज गोल्डमा यस्तै न्युमेरिकलहरू अरूहरू पनि ट्राई गर्नुहोस्। एन्ड ह्याभ अ ग्रेट टाइम, बाई बाई।